कस्टम युआरएल क्लेम गर्नलाई सबैभन्दा पहिले तपाईहरुले क्रोम ब्राउजर ओपन गर्नु छ। त्यसमा तपाईहरुलाई युट्युबलाई लगइन गर्नु छ। युट्युबलाई लगइन गरेपछि तपाईहरुलाई डेस्कटप साइटलाई ओपन गर्नु छ, डेस्कटप भर्जनलाई। अनि त्यसपछि तपाईहरु आफ्नो च्यानल लोगोमा क्लिक गर्नु। च्यानल लोगोमा क्लिक गरेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ सेटिङको अप्सन रहेछ। सेटिङको अप्सनमा क्लिक गर्नु होला। सेटिङको अप्सन क्लिक गरिसकेपछि तपाईहरुको यहाँ च्यानल स्ट्याटस एन्ड फिचर अप्सन आउँछ, त्यसमा क्लिक गर्नु तपाईहरु। अनि त्यसमा क्लिक गरिसकेपछि तपाईहरु के गर्नु, तल स्क्रोल गर्दाखेरि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ यु आर एलिजिबल फर कस्टम युआरएल क्लेम इट हियर। हियरमा क्लिक गर्नु, इनेबलमा पनि क्लिक गर्न सक्नुहुन्छ, तर म भन्छु हियरमा क्लिक गर्नु किनकि यसको आफ्नो सेटिङमा तपाईहरुलाई पुगाइदिन्छ। सो तपाईहरु यही सेटिङ पहिला पनि थियो, तपाईहरु तल एडभान्स सेटिङ मा पनि क्लिक गरेर यो सेटिङमा आउन सक्नुहुन्थ्यो। सो यहाँ हेर्न सक्नुहुन्छ कस्टम युआरएल भनेको यु आर एलिजिबल फर कस्टम युआरएल क्लेम इट हियर। हियरमा क्लिक गर्नु, फेरि अहिले पनि प्रोसेस खतम भएको छैन, तपाईहरु अन्तिमसम्म हेर्दिनु होला। त्यसैले तपाईहरु पुरै तरिकाले जानकारी लिन सक्नुहुन्छ यो भिडियोबाट। तपाईहरुलाई यहाँ हेर्न सक्नुहुन्छ क्लेम इट हियरमा तपाईहरुलाई क्लिक गर्नु छ। सो क्लेम इट हियरमा क्लिक गरिसकेपछि तपाईहरुको एकछिन लोडिङ हुन्छ, अनि त्यसपछि यस्तो इन्टरफेस आउँछ। अनि योमा तपाईहरु हेर्न सक्नुहुन्छ योमा अप्सन सिलेक्ट गर्न भनेछ। अनि तपाईहरुलाई बताइदिन चाहन्छु यो के को अप्सन रहेछ भने फर्स्टको अप्सन तपाईहरु हेर्नु भइरहेछ, त्यो चाहिँ तपाईहरुको चाहिँ मात्र च्यानल नेम लेख्नु पर्ने हुन्छ। सपोज तपाईहरुको युनिक नेम छ च्यानलको नेम, अनि अरूले युज गरे छैन त्यो कस्टम युआरएल भने तपाईहरु योमा क्लेम गर्नुहुन्छ। यदि तपाईहरुको त्यो कस्टम युआरएल चाहिँ युज भइसकेछ भने, कसैले त्यो क्लेम गरिसकेछ युज गरिसकेछ त्यो नामको भने तपाईहरु लिन सक्नुहुँदैन। सो तपाईहरुलाई के गर्नु छ, यो हाम्रै नेपाल तल्लोको हेर्नु भइरहेछ तपाईहरु स्टप अफ योर चुजिङ, योमा चाहिँ तपाईहरु के हुन्छ, तपाईहरुको कस्टम युआरएल तपाईकै च्यानलको नाम पछि तपाईहरु अझै वर्डहरु थप्न सक्नुहुन्छ। तपाईहरुलाई म देखाइदिरहेको छु। त्योमा क्लिक गरेपछि तपाईहरु यहाँ हेर्नु भइरहेछ तपाईहरु youtube.com/c/hamrai नेपाल। अनि त्यसपछि तपाईहरुको यहाँ जे पनि फिचरहरु केही पनि एड गर्न सक्नुहुन्छ यहाँ। अनि त्यसले के हुन्छ कि तपाईहरुको जुन युज भएको छ कस्टम युआरएल त्योमा तपाईहरु केही थप दिनुहुन्छ, युज नभएको भने तपाईहरुको तपाईहरु युज गर्न सक्नुहुन्छ त्यो कस्टम युआरएल। अनि यदि तपाईहरुको कसैले युज गरे छैन भने तपाईहरुलाई के गर्नु छ भने तपाईहरुलाई सिम्पली फर्स्ट वालामा क्लिक गर्नु छ। फर्स्ट वालामा क्लिक गरेपछि तपाईहरुलाई पहिले यो टर्म्स एन्ड कन्डिसन तपाईहरुलाई रिड गर्नुपर्ने हुन्छ। तपाईहरु रिड गर्न सक्नुहुन्छ। योमा यही कसरी चाहिँ क्लेम गर्ने भनेर सही तरिकाहरु त्यही तपाईहरुको टर्म एन्ड युजमा लेखे हुन्छ। सो अनि हाम्रो त्यो फर्स्ट वाला अप्सनमा तपाईहरु टिक गरेपछि मार्क गरेपछि तपाईहरुलाई चेन्ज युआरएलमा क्लिक गर्नु छ। चेन्ज युआरएलमा क्लिक गरिसकेपछि तपाईहरुलाई के गर्नु छ, यहाँ हेर्न सक्नुहुन्छ youtube.com/c/hamrai नेपाल लेखेर आछ। तपाईहरु हेर्न सक्नुहुन्छ once you confirm this custom URL you can't change it again or transfer to the URL to someone else। तपाईहरु यो चाहिँ एकचोटी तपाईहरु कन्फर्म गर्दिनुहुन्छ भने तपाईहरु चेन्ज गर्न सक्नुहुन्न। यही तपाईहरुलाई डोमेन पाउनुहुन्छ, तपाईहरु योबाट तपाईहरु लिंक पाउनुहुन्छ, तपाईहरु योबाट चेन्ज गर्न सक्नुहुन्न। योबाट अब फर्स्ट टाइम नै तपाईहरु जे चेन्ज गर्नुहुन्छ त्यही तपाईहरुको रहिरहन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ मेरो च्यानलको लिंक youtube.com/c/hamrai नेपाल रहेछ। तपाईहरु यसलाई चाहिँ कन्फर्म चोइसमा क्लिक गर्दिनु। कन्फर्म चोइसमा क्लिक गरिसकेपछि एकछिन लोड हुन टाइम लाग्छ र तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ मेरो च्यानल लिंक आइसकेछ। सो तपाईहरुलाई के गर्नु छ, अब च्यानल लिंक तपाईहरुलाई म देखाइदिरहेछु त्यहाँ च्यानल स्ट्याटस एन्ड फिचरमा। सो तपाईहरुलाई सिम्पली तपाईहरुलाई च्यानल लोगोमा फेरि क्लिक गर्नु छ। अनि त्यसपछि तपाईहरुले के गर्नु छ भने सेटिङमा जानु छ। सेटिङमा गइसकेपछि तपाईहरु च्यानल स्ट्याटस एन्ड फिचरमा क्लिक गर्नु। त्योमा चाहिँ क्लिक गरेपछि तपाईहरुको यहाँ देखाउँछ हेर्न सक्नुहुन्छ। यहाँ मैले कस्टम युआरएल क्लेम गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ मेरो हाम्रै नेपाल भन्ने यहाँ योमा क्लिक गर्नु भयो भने तपाईहरुको कस्टम युआरएल देखाउँछ। त्योमा चाहिँ क्लिक गर्नुभयो भने तपाईहरुको च्यानल डाइरेक्ट देखाइदिन्छ। यहाँ हेर्न सक्नुहुन्छ माथि मेरो लेखेर आइसकेको छ youtube.com/c/hamrai नेपाल भनेर आइसकेको छ। सो तपाईहरु पनि क्लेम गर्नुहुन्छ भने यस्तै माथि देखाउँछ र यो टाइप गर्नुहुन्छ भने डाइरेक्ट तपाईहरुको च्यानलमा रिडाइरेक्ट गरिदिन्छ। सो आजको आई होप तपाईहरुलाई यो भिडियो मन पर्यो होला, एकदम इन्फर्मेटिभ थियो। तपाईहरु पनि यसरी क्लेम गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा यति नै, अर्को भिडियोमा भेट होला।